नमस्ते अनि स्वागत छ नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले हजुरहरुको लागि भनेर फेरि पनि नयाँ बुन्ने तरिका लिएर आइसके। हजुरले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो। मैले चाहिँ यो पूजाको लागि अनि विवाहको लागि अनि विभिन्न किसिमका व्रतबन्धनको लागि आवश्यक पर्ने मन्दिरको मण्डपमा टंगाउने यसलाई चडुवा भन्दो रहेछ। यो चाहिँ हाम्रोतिर खासै प्रयोग गर्दैन, मलाई चाहिँ थाहा थिएन। पूर्वतिरका मेरो भ्युअर्सहरूले चाहिँ धेरै जनाको रिक्वेस्ट आयो अनि मैले चाहिँ यो बुनेको चाहिँ मैले देखेको छैन र मैले कपडामा हाम्रोतिर जस्तो चल्छ त्यस्तै खालको मैले बनाउन प्रयास गर्दै छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। यो चाहिँ भाग 1 हो। भाग 1 मा मैले आज हजुरलाई यो सुरुदेखि सुरु गरेर यति बुनेर देखाएको छु। योतिर डोरी पनि मैले यति राखेको छु र आज भाग 1 मा मैले यति नै सिकाउने छु। भाग 2 मा चाहिँ यसको कम्प्लिट भिडियो राख्ने छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला र यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र नयाँ भएर नै मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। र हजुरहरुलाई कुनै डिजाइन चाहियो भने मेरो नेपाली सिलाइ बुनाइ फेसबुक पेजलाई चाहिँ लाइक गरेर त्यसमा चाहिँ तपाईहरुले इनबक्स गर्नुहुनेछ। डिजाइनहरु मैले चाहिँ बनाइदिने प्रयास गर्नेछु, तपाईहरुलाई सिकाउने प्रयास गर्नेछु। 6 नम्बरको कुरुसले यो 2 प्लाईको उनले बुन्दै छु। तपाईहरुले चाहिँ अलि ठुलो उनले बुन्नु होला, अलि मोटो उनले। वर्तमान उनले बुने पनि हुन्छ र अर्को झोला बुन्ने अर्को सिम्पल उन हुन्छ त्यसले बुने पनि हुन्छ। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि मात्रै भएर यो 2 प्लाईको उनबाट बनाउँदै छु। यसलाई सुरुमा यसरी ल्याउनुस् अनि यसरी बेर्नुस्। यसरी कस्नुस् अनि 1 2 गराएर अब यसमै यसरी बुन्दै जाने। यसरी यसरी यसले सानो सानो बनाउँदै लैजाने। यो सानो सानो हुँदै जान्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 अनि 18 20 जाली तानेर यसलाई यसरी कसिलो बनाइदिनुस्। 20 जाली तान्ने अनि कसिलो बनाउने, त्यसपछि यसमा जोड्ने। यसलाई यसरी बन्द गर्दिने, फुस्किन सक्छ। यसरी 20 जाली बनाइसकेपछि अब 1 2 3 गराउने अनि यसैमा एउटै जालीमै 4 चोटी बुन्ने। 1 यो 1 भइहाल्यो, 2 3 4 गराउने अनि एकैचोटी यसरी बन्द गर्ने। त्यसपछि 1 2 चेन गराउने अनि फेरि यसैमा 1 2 3 4 गराउने अनि
यसरी। त्यसपछि अब 1 2 3 4 4 चेन तान्ने अनि यसै गरी राखेर यसकै साइडमा 1 अनि अर्को घरमा 2 अनि अर्को घरमा 3 जाली तान्ने। त्यसपछि फेरि 1 2 3 4 घर तान्ने अनि फेरि अब यहीमा यो घरमा नै अर्को घरमा 1 यसरी गराउने, 2 यसैमा, 3 यसैमा, 4 गराउने अनि एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि 1 2 चेन गराउने अनि यसरी राखेर यसमै 1 2 3 4 गराउने अनि एकैचोटि। त्यसपछि अब 1 2 3 4 चेन गराउने अनि यहीँनिर 1 2 3 गराउने अनि फेरि अब 1 2 3 4 गराउने अनि यसरी राखेर यसमा अब 1 2 एक चेनको परै 3 4 गराउने अनि एकैचोटि। त्यसपछि फेरि 1 2 चेन तान्ने अनि यसैमा 1 2 3 4 गराउने अनि यसरी एकैचोटि। त्यसपछि फेरि 1 2 3 4 तान्ने अनि 1 2 3 अनि फेरि 1 2 3 4 तान्ने अनि 1 2 3 4 गराएर यसरी गराउने। फेरि 1 2 चेन तान्ने अनि यसैमा 1 2 3 4 गराउने अनि यसरी एकैचोटि। त्यसपछि अब फेरि 1 2 3 4 गराउने अनि 1 2 3 गराउने अनि फेरि 1 2 3 4 चेन गराएर सिधै यसमा जोड्ने। यसरी अब हेर्नुस् 1 2 3 गराउने अनि अब यी 2 चेनको बीचबाट एक चाहिँ यसैले गर्ने 2 3 4 गराउने अनि एकैचोटि यसरी। त्यसपछि 1 2 गराउने अनि फेरि यसैमा 1 2 3 4 गराउने अनि यसरी। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि अब प्रत्येक एक लाइनमा एक एक जाली बढाउँदै जाने। अब यसरी गराउने अनि यही जालीको ठिक माथि 1
यसैमा 2 अनि 3 अनि यसमा 4 एक जाली बढाउने। हेर्नुस्, त्यसपछि अब फेरि 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 गराउने अनि एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि 1 2 गराउने अनि फेरि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि यसरी। त्यसपछि यहाँनिर 4 सिक्री छ, फेरि 4 सिक्री तान्ने, 1 2 3 4 तान्ने अनि यही जालीको माथि 1 2 3 अनि 4 यसरी बढाउने, एक जाली बढाउने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसैमा 1 2 3 4। यो डिजाइन चाहिँ प्रत्येक बुनाइमा सेम जान्छ यी। त्यसपछि फेरि 1 2 गराउने अनि फेरि एकै ठाउँमा 4 जाली तान्ने, 1 2 3 4 गराउने अनि यसै गरी बन्द गर्ने। त्यसपछि यहाँनिर फेरि 1 2 3 3 4 गराउने अनि यहीँनिर अनि फेरि यही जालीको माथि 1 2 3 अनि 4 यसरी। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि। त्यसपछि 1 2 गराउने फेरि यसैमा 1 2 3 4 गराउने अनि यसरी। त्यसपछि अब 1 2 3 4 गराउने अनि यसको माथि 1 2 3 अनि एक्स्ट्रा यसबाट ल्याउने 4। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि सिधै यसमा जोड्ने। यो पट्टी हुन्छ, यो पट्टीमा यसरी जोड्ने। त्यसपछि अब फेरि 1 2 3 गराउने अनि यसैमा 1 2 3 अनि योसँग 4 हुन्छ एकैचोटि। त्यसपछि 1 2 अनि फेरि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि यसरी। त्यसपछि यहाँनिर 4 सिक्री छ, 4 सिक्री तान्ने, 1 2 3 4 अनि पहिलो लाइनमा 3 जाली भयो, दोस्रो लाइनमा 4 जाली, अब तेस्रो लाइनमा 6 जाली अनि चौथो लाइनमा 8 जाली गराएर पुरा गर्ने। अब यसरी राख्ने। त्यसपछि अब योतिर एक जाली ल्याउने, यो खालीमा 1 अनि प्रत्येकमा 2 3 4
5 अनि योतिरको खालीमा यसरी 6। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा चाहिँ जस्तो छ त्यस्तै 1 2 3 4 गराउने अनि एकैचोटि फेरि 1 2 गराउने अनि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि अनि फेरि यहाँनिर 4 जाली तान्ने 4 सिक्री 1 2 3 4 गराउने अनि यहाँनिरको जस्तै गरी फेरि यहाँनिर पनि 6 जाली गराउने 1 अनि प्रत्येकमा अब 3 4 5 अनि 6 गराउने त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 अनि 2 सिक्री 1 2 त्यसपछि यसैमा 1 2 3 4 अब यहाँनिर पनि 6 जाली भयो यहाँनिर पनि 6 जाली अब यसमा पनि 6 जाली र यसमा पनि 6 जाली बनाएर मैले यहाँनिर लिएर जोड्छु यसरी बुनेर मैले यहाँनिर जोडिसके अब फेरि 1 2 3 गराउने अनि यसैमा 1 2 3 योसँग चाहिँ यो छेउको 4 भइहाल्छ त्यसपछि 1 2 चेन बुन्ने अनि फेरि यसरी 1 2 3 4 गराउने अनि यसरी बन्द गर्ने अनि यहाँनिर 4 सिक्री छ 4 सिक्री नै बुन्ने 1 2 3 4 गराउने अनि अहिले 1 2 3 4 5 6 जाली छ यहाँनिर 8 जाली बनाउने योतिर 1 जाली ल्याउने 1 त्यसपछि प्रत्येक घरमा 2 3 4 5 6 7 अनि 1 जाली योतिर यस्तो खुल्ला ठाउँमा टिपेर 8 त्यसपछि अब यहाँनिर 4 सिक्री नै 1 2 3 4 अनि यसमा 1 2 3 4 गराउने अनि एकैचोटि त्यसपछि फेरि 1 2 गराउने अनि यसैमा 1 2 3 4 गराउने अनि फेरि यसरी एकैचोटि अब यहाँनिर जस्तो बनायो त्यस्तै मैले यहाँनिर पनि बनाउँछु अनि यहाँनिर पनि बनाउँछु र यहाँनिर पनि बनाएर फेरि यहीँनिर जोडेर ल्याउँछु यहाँनिर जस्तो बुनाइ त्यस्तै बुनाइ सेम यहाँनिर छ त्यही भएर मैले यति बुनेर फेरि अब योतिर यहाँनिर जस्तो बुन्यो त्यस्तै बुन्छु यसरी सबै ठाउँ 8 जाली बनाइसकेर फेरि यहाँनिर मैले जोड्न आइसके जोड्ने तरिका यस्तै हो यहाँनिर पनि 8 जाली भयो यहाँनिर पनि 8 जाली यो 4 ठाउँमै 8 जाली भइसकेपछि यसको डिजाइन यस्तो बन्छ यो 8 जाली पुरा गरुन्जेल यो अलि सिधा नभएर यसरी कोप्रो परेको जस्तो हुन्छ तर अब यहाँनिर घर बढाएर नयाँ बुट्टा सुरु गर्नुपर्ने हुन्छ त्यसैले यो यसरी 4 कोने बन्दै जान्छ बनाउँदै जानु होला अब यसमा नयाँ बुट्टा जोड्नु पर्ने छ एक बुट्टा भयो अब अहिले 3 बुट्टा अहिले 2 बुट्टा हुन सक्छ 1 2
3 गराउने अनि यहाँनिर चाहिँ जस्तो बेला पनि सेम बुनाइ हो 1 2 3 गराउने अनि यसरी त्यसपछि 1 2 गराउने अनि यसैमा 1 2 3 4 गराउने अनि यसरी त्यसपछि अब 1 2 3 4 4 सिक्री तान्ने तर यसमा अब 2 घर बुन्ने यसमा 1 अनि यसैमा 2 घर बुन्ने अब 1 2 3 4 फेरि 4 तान्ने हेर्न सक्नुहुन्छ यो बुनियो 4 सिक्री अनि 2 जाली 4 सिक्री बनाइयो अब यी 8 जाली छ बीचमा यी 8 जालीलाई घटाउनु पर्ने छ यसबाट राख्ने अनि यसबाट योतिर निकाल्ने त्यसपछि एकैचोटी 2 घरमा 1 घर मात्र ल्याउने 1 जाली त्यसपछि प्रत्येकमा बुन्ने 2 3 4 5 भयो अहिले 6 जाली मात्र ल्याउनु पर्ने यहाँ फेरि 2 जाली बुन्नु पर्ने अझै ठाउँ छ त्यसैले यसलाई पनि यहाँबाट टिप्ने अनि फेरि अर्को घरबाट यसरी राख्ने हेर्न सक्नुहुन्छ यी 2 घर देखिरहेको छ यहाँनिर अब पहिलो घरबाट राख्ने अनि अन्तिम घरबाट यसरी निकाल्ने अनि यसरी बुन्ने अनि घट्यो यी 1 2 3 4 5 6 जाली मात्रै त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा 1 अनि 2 अब यो र योलाई चाहिँ बढाउँदै लग्ने बीचकोलाई चाहिँ घटाउँदै लगेर 1 जाली बनाइलग्नु पर्छ अब फेरि 1 2 3 4 गराउने अनि यसमा चाहिँ सेम बुन्ने 1 2 3 4 गराउने अनि यसै गरी त्यसपछि फेरि 1 2 अनि यसैमा 1 2 3 4 अनि यसरी त्यसपछि अब यहाँनिर आयो 1 2 3 4 गराउने अनि फेरि यहाँनिर 2 जाली ल्याउने 1 अनि 2 त्यसपछि फेरि 4 जाली 1 2 3 4 गराउने अनि अब यहाँनिरको 8 जालीलाई पनि 6 जाली बनाउने यसै गरी सुरु घरबाट राख्ने अनि दोस्रो घरबाट निकाल्ने यसरी 1 अनि प्रत्येकमा 2 3 4 5 गराउने अनि फेरि यो अन्तिममा फेरि 2 घर बुन्ने ठाउँ रहन्छ यी बुन्ने ठाउँहरूलाई यहाँबाट राख्ने अनि यहाँबाट निकालेर यसरी गराउने अनि यसको घर घट्छ त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा नयाँ 2 जाली बुन्ने 1 अनि 2 त्यसपछि अब फेरि 1 2 3 4 गराउने अनि यसमा बुन्ने 1 2 3 4 गराउने अनि यसरी बुन्ने त्यसपछि फेरि 1 2 गराउने अनि यसैमा 1 2 3 4 गराउने अनि यसरी अब मैले यहाँनिर पनि त्यस्तै गराउँछु र यहाँनिर पनि त्यस्तै गराउँछु अनि यहाँनिर लिएर जोड्छु अब हेर्न सक्नुहुन्छ
यसमा नयाँ बुट्टा सुरु हुँदैछ, यसमा नयाँ बुट्टा सुरु हुँदैछ, यो चाहिँ घट्दैछ, यो पनि घट्छ, यो पनि घट्छ र यो पनि घट्छ। घट्ने तरिका र घटाउने तरिका सेम यही हो। अब मैले फेरि यसलाई जसरी बढायो त्यसै गरी यसलाई बढाउँछु र अहिले जुन लाइनमा जसरी घटायो त्यसै गरी यसलाई घटाउँछु र यो घटेर 1 घर हुने बेला यो ठीक 8 घर हुन आउँछ। यानि कि यो घटेर 1 जाली मात्रै बस्ने बेला यो घटेर यो बढेर 8 जाली हुन आउँछ। त्यसपछि फेरि यसलाई पनि घटाउनु पर्छ, यसलाई पनि घटाउनु पर्छ अनि यो बीचकोलाई फेरि बढाउँदै लैजानु पर्छ। यसको पछाडि पनि मैले बुन्ने तरिकाहरू सिकाउने नै छु। तर तपाईहरुले अब के गर्नुस् भनेपछि सेम बुन्नुस्। यहाँनिर यसमा यो लाइन यो लाइन यो लाइन यो लाइन चाहिँ सेम बुन्नुस्, तर यसमा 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 चाहिँ बढाउँदै जानुस्। अब र यो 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 चाहिँ घटाउँदै जानुस्। बढाउने तरिका चाहिँ सेम अगाडि जस्तै हो। जस्तो कि म अलिकति बुनेर देखाउँछु। 1 2 3 गराउने अनि यो चाहिँ सेम हो। 1 2 3 1 2 जाली नै बुन्ने अनि सेम यसै गरी 1 2 3 4 गराउने अनि फेरि यहाँनिर 1 2 3 4 नै हुन्छ अनि यो 2 जाली अब 4 जाली हुन्छ। जस्तो कि 1 जाली योतिर ल्याउने 1 अनि 2 फेरि यसकै माथि माथि बुन्ने 1 2 भयो 3 भयो अनि 4 चाहिँ यसरी 2 4 6 8 हुँदै जान्छ यो। त्यसपछि फेरि 1 2 3 4 जाली नै बुन्ने अनि यो 1 2 3 4 5 6 जाली फेरि अहिले 4 जाली हुन्छ। यसरी बनाउने 1 2 3 4 मात्रै बनाउने, त्यसैले यसरी अनि यसरी लगेर 4 अनि 1 2 3 4 हुन्छ फेरि अनि यसलाई फेरि 4 जाली नै गराउने 1 अनि 2 3 अनि यसको योतिर 4। त्यसपछि अब फेरि 1 2 3 4 गराउने अनि 1 2 3 4 गराउने अनि फेरि 1 2 गराउने अनि 1 2 3 4 गराउने अनि यसै गरी लैजाने। अब फेरि यसको सेप यस्तो बन्दै जान्छ। यो फेरि बढेर सेम यो जस्तै बन्दै जान्छ। यसै गरी मैले अब यो बुट्टा कम्प्लिट गर्छु घटाएर र यो बुट्टा 8 जाली बनाउँछु। यो बुट्टालाई चाहिँ घटाएर 1 जाली बनाउँछु अनि मैले फेरि नयाँ बुट्टा सुरु गर्ने बेला तपाईहरुलाई सिकाउँछु। एउटा बुट्टा कम्प्लिट भयो। अब अर्को बुट्टा सुरु हुँदैछ। फेरि यसै गरी 1 2 3 गराउने अनि यहाँनिर 1 2 3 4 गराउने अनि एकैचोटि। त्यसपछि 1 2 अनि 1 2 3 4 गराउने अनि यसरी एकैचोटि। त्यसपछि सिक्री चाहिँ सेम तान्ने। यसमा पनि नयाँ बुट्टा सुरु गर्ने। नयाँ बुट्टा सुरु गर्ने बेला सुरुमै 2 घर तान्ने 1 अनि 2 यसरी सुरुमै 2 जाली तान्ने। यहाँनिर पनि 2 जाली तानेर सुरु गरेको छ, त्यसैले 2 जाली तान्ने। त्यसपछि अब यसलाई घटाउने। अब 8 घर छ, 8 घरलाई 6 घर बनाउने। यसरी घटाउने बेला यसरी घटाउने
बढाउने बेला प्रत्येक सिक्रीमा बुनेर पनि योतिर जालीमा बुन्ने, घटाउने बेला चाहिँ यसरी 1 घर अनि 2 घर यसरी टिप्ने। यसरी 1 गराउने, अब सरासर बुन्ने फेरि प्रत्येकमा 2 3 4 5 अनि अब फेरि 6 गराउने बेला 1 2 2 घरलाई यसरी एकैचोटि टिप्ने। यसरी 2 4 6 8 भयो। अब फेरि 6 4 2 हुँदै फेरि घट्ने गर्छ यी। अब पहिलो लाइनमा 1 बुट्टा मात्रै भयो, दोस्रो लाइनमा 1 2 बुट्टा भयो, अब तेस्रो लाइनमा 1 2 3 बुट्टा हुन्छ। अब यसरी, त्यसपछि यसरी गराउने अनि यो जालीमा 1 अनि 2 अनि 3, त्यसपछि 1 2 3 गराउने अनि फेरि एक 2 3 4 5 6 गराइसकेपछि फेरि यसै गरी राखेर यसमा 1 अनि 2 एकैचोटि 2 घरबाट सुरु गर्ने, किनकि यहाँनिर पनि 2 घरबाट सुरु गरेको हो यसलाई। त्यसपछि फेरि यसमा चाहिँ सुरुदेखि अन्तिमसम्म सेम बुनाइ नै हो। 1 2 3 अनि 4 गराउने यसरी, त्यसपछि 1 2 गराउने अनि 1 2 3 4 गराएर यसै गरी, त्यसपछि अब यसै गरी जुन यो यहाँनिरको भागमा बनाए त्यसै गरी मैले यहाँनिर बनाउँछु अनि यहाँनिर बनाउँछु अनि यहाँनिर पनि बनाउँछु, यसरी अन्तिममा जोड्ने। सुरुमा यो 1 बुट्टा मात्रै थियो भने दोस्रो लाइनमा 1 2 बुट्टा, तेस्रो लाइनमा 1 2 3 बुट्टा, यसरी यो 4 कुने हुँदै जान्छ। यो मेरो अलिकति मसिनो उन भएकोले यसरी खुम्चिरहेको छ, नत्र भने यो ठिक यसरी 4 कुने भएर जान्छ। यसरी तन्काउँदा मेरो 4 कुने बनेको छ। अब यसलाई यसै गरी बुट्टा कम्प्लिट गर्दै फेरि जालीमा बुट्टा थप्दै फेरि कम्प्लिट गर्दै जालीमा बुट्टा थप्दै लाग्नु पर्नेछ। यहाँनिर 4 घर गराउने, यहाँनिर पनि घटाउने। अब 4 घर नै हुन्छ, 2 घर
यो 2 जालीलाई 4 जाली बनाउनु पर्यो। यसमा 1 जाली ल्याउने, त्यसपछि अब यसमा 4। अब यो बुट्टा ह्याटी बन्छ, जुन यहाँनिर बन्यो अगाडि यो फेरि ह्याटी बन्छ। अब यसलाई फेरि अहिले घटाउने, 1 2 3 4। यसरी 8 भयो, 6 4, योतिर पनि 6 4 2 छ। यसै गरी घटाउँदै जाने। अनि फेरि यसमा फेरि 3 गर्छ अहिले, 1 2 3 अनि 4। यसरी 1 घर 3 घर 4 घर। यसमा फेरि यसमा पनि 4 घर। सुरुमा 2 घरबाट सुरु गर्ने, यसमा चाहिँ 3 घरदेखि सुरु गरेर यो बुट्टा घटाउने। यसरी 1 2 3 अनि 4 गराउने बेला यो घर र यो घरलाई यसरी टिप्ने अनि यसरी घटाउने। 4 भयो। त्यसपछि 1 4 गराउने, 1 2 मात्रै छ। 1 2 3 अनि 4 भयो। त्यसपछि फेरि यो डिजाइन चाहिँ जस्तो छ त्यस्तै लैजाने। 1 2 3 4 अनि 1 2 गराउने, 1 2 3 4 अनि यसरी। अब यो र यो 20 को बन्यो। अब फेरि यो र यसको 20 को पनि सेम यहाँनिर जस्तो बनाइयो त्यस्तै बनाउने, अनि यहाँनिर पनि सेम बनाउने, यहाँनिर पनि सेम बनाउने। यसरी अब फेरि यो 20 को पनि यहाँनिर एक घर हुन आइसक्यो। यो बुट्टा मरेर एक घर हुन आउने बेला यो बन्दै गरेको बुट्टा 8 घर हुन आउँछ। अनि कि 8 जाली, यो 1 जाली र यो 1 2 3 4 5 6 7 8 जाली हुन आउँछ। अब यसरी हुन आयो भने यहाँनिर नयाँ बुट्टा सुरु हुन्छ, यहाँनिर नयाँ बुट्टा सुरु हुन्छ, अनि यहाँनिर नयाँ बुट्टा सुरु हुन्छ, फेरि यहाँनिर नयाँ बुट्टा सुरु हुन्छ र यो 1 2 3 बुट्टा फेरि बन्द भएर यो घट्दै घट्दै गएर यो एक घर बन्न आउँछ यहाँनिर। र फेरि यहाँनिरको नयाँ फेरि यो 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 एक घर बन्न आउनेलाई फेरि यहाँनिरको 8 घर हुन आउँछ। अनि यसरी नै एक साइडको बुट्टा बन्द गर्दै जाने, एक साइड सुरु गर्दै जाने, एक साइडको फेरि बन्द गर्दै जाने, एक साइडको सुरु गर्दै जाने, यही यसरी नै बुन्दै जाने हो भने यो यस्तो बन्ने गर्छ। मैले यति पुरा गरिसके। अब फेरि यो यहाँनिरको डिजाइन चाहिँ जस्तो छ त्यस्तै गराउने। 1 2 3 घर तानेर यसमा फेरि 1 जाली 2 जाली
3 जाली 4 जाली गराउने अनि यसरी अनि 1 2 सिक्री तान्ने फेरि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि यसरी बन्द गर्ने। अब यहाँनिर मुनिको जस्तै फेरि 4 सिक्री नै तान्ने, प्रत्येक ठाउँमा 4-4 सिक्री तान्दै जाने, यसलाई घटाउँदै जाने। यहाँनिर नयाँ सुरु गर्ने अनि फेरि यसलाई घटाउने। यहाँनिर नयाँ सुरु गर्नु पर्यो। 1 अनि 2 सुरुमा सुरु गर्ने बेला 2 जालीबाट सुरु गर्छु मैले। यहाँनिर यो पनि 2 जालीबाटै सुरु भयो। 2 जालीबाट सुरु हुन्छ, तर यहाँ सकाउने बेला 1 जाली बनाएर सकाउनु पर्ने हुन्छ। त्यसपछि यो बनाउने फेरि अब यसलाई 1 2 3 4 घटाउँदै जानु पर्यो। प्रत्येक लाइनमा घटाउने। अहिले 8 जाली छ, अब 6 जाली बनाउने। यसरी यसमा पनि बुन्नु पर्ने हुन्छ, तर घटाउने बेला यसलाई यहाँबाट राख्ने अनि यहाँबाट निकाल्ने। त्यसपछि यसरी 1 अनि अब प्रत्येकमा बुन्नुस्। 2 3 4 5 अनि 6 बनाउने। 6वटा मात्रै बनाउनु पर्ने छ हामीले। अनि यसलाई र यसलाई सँगै ल्याउने। यस्तो हुन्छ। 1 2 घर बुन्नु पर्ने छ अझै, त्यसैले यसलाई यहाँबाट लग्ने अनि यसरी गराउने अनि घर घटाउने बेला यसरी घटाउने। 2 4 6 8 हुन्छ। अब फेरि 6 4 2 भएर सकिन्छ। तान्ने अनि यो बुट्टा सकिएको ठाउँमा चाहिँ एक बुट्टा मात्रै ल्याउने। यो घरको यतापट्टि 1 यसरी अनि यही घरको सिधा 2 अनि यो घरको यता यसरी 3। त्यसपछि फेरि यसलाई फेरि घटाउनु पर्यो। घटाउने बेला यो 1 2 घरको यसरी यसरी राखेर एक घर ल्याउने। 1 अब प्रत्येकमा 2 3 4 5 6वटा मात्र ल्याउनु पर्ने छ। त्यसैले अब यसलाई फेरि यसमा राख्ने अनि यसबाट निकाल्ने। एक घरबाट राख्ने अर्को घरबाट निकाल्ने अनि 6। यो जब यो बुट्टा सकिएको ठाउँ हुन्छ, यसमा अब फेरि यो जालीमा एक जाली ल्याउने 1 अनि यही घरमा 2 अनि यसमा 3। त्यसपछि अब फेरि जाली तान्ने अनि अब यसै गरी यसबाट राख्ने अनि यसबाट ल्याउने। 1 यसरी 1 2 3 4 5 6 7 8 छ भने अहिले घटाउँदै जाने बेला 1 2 3 4 5 6 भयो। अर्को लाइनमा फेरि 4 हुन्छ। अब यसमा पनि नयाँ बुट्टा सुरु गर्ने। जब यसको छेउ छ यसमा पनि 1 अनि 2 यसरी
अनि यसमा सेम डिजाइन बनाउने 1 2 3 4 गराउने अनि एकैचोटि यसरी बन्द गर्ने। त्यसपछि 1 2 सिक्री तान्ने, फेरि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि बन्द गर्ने। हेर्न सक्नुहुन्छ यसरी सुरुमा एक बुट्टा मात्रै भयो, त्यसपछि दोस्रो लाइनमा 1 2 बुट्टा भयो, तेस्रो लाइनमा अब 1 2 3 बुट्टा पुरा हुँदैछ। यो चौथो लाइनमा अब 1 2 3 4 बुट्टा भयो। यसै गरी प्रत्येक बुट्टा पुरा गर्दै गर्छ, एउटा बुट्टा पुरा हुँदै गर्छ, अर्को बुट्टा सुरु हुन्छ, एउटा बुट्टा तयार हुँदै गर्छ, अर्को बुट्टा सुरु हुन्छ। र यहाँनिर पनि 2 घर बुनियो, यहाँनिर पनि 2 घर, तर यसको एक घरको माथि घर बुन्ने बेला 3 घर भयो। जब यो बुट्टा सकिएको ठाउँमा चाहिँ सुरुमा सुरु गर्ने बेला 3 घर सुरु हुन्छ, यी 3 घर सुरु भयो। तर जब यसको छेउमा र यसको छेउमा चाहिँ 2 घर नै बुनेर सुरु गर्नुपर्ने छ। अनि दोस्रो लाइनमा चाहिँ यसलाई पनि 4 घर गराउने, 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 अनि फेरि प्रत्येकलाई 4 घर गराउँदै सक्ने। फेरि अर्को लाइनमा 6 घर गराउने, अर्को लाइनमा 8 घर गराउने। यसरी घर बढेर जाने बेला फेरि यो बुट्टा सकेर 1 घर हुन आउँछ र यो बुट्टा 1 घर हुन आइसकेपछि फेरि यी हिँडेर सुरु भइरहेको बुट्टाहरू 8 घर हुन जान्छ। अनि फेरि यसलाई घटाउने यसको ठाउँमा, अनि यहाँनिर फेरि नयाँ बुट्टा अहिले जसरी सुरु गर्यौं त्यसै गरी सुरु गर्दै गएर यसलाई ठुलो बनाउनु पर्छ। अब यहाँनिर जस्तो बनायो त्यस्तै बनाउने हो यो लेयरमा पनि, अनि यो लेयरमा पनि र यो लेयरमा पनि। मैले यसै गरी अब धेरै ठुलो बुन्छु। तपाईहरुलाई आइडिया भइसक्यो, मैले राम्रोसँग भनिदिसके। मैले यतिसम्म बनाइसके। अब मैले यो भन्दा ठुलो बनाउँदैन किनकि मलाई यो आवश्यक पनि छैन, मैले हजुरको लागि डिजाइन बनाएको मात्र हो। अब तपाईहरुले यही बुनाइमा प्रत्येक एउटा बुट्टा तयार गरिसकेपछि अर्को बुट्टा सुरु गर्दै तपाईहरुले जत्रो पनि बनाउन सक्नुहुन्छ। आफूलाई आवश्यक पर्ने र मण्डपमा सुहाउँदो खालको तपाईहरुलाई जत्रो पनि बनाउन आवश्यक छ त्यत्रै बन्ने छ यही बुनाइमा। यहाँनिर सुरुमा एउटा बुट्टा भयो, त्यसपछि 2टा बुट्टा भयो। मैले यो डिजाइनदेखि बीचको घर बुट्टाहरू भन्दैछु। 3वटा बुट्टा भयो, त्यसपछि 4वटा बुट्टा भयो, अनि 5वटा बुट्टा, अनि अहिले जुन यो सुरु भएको देखिएको छ यो 6वटा बुट्टा। मैले यो पनि कम्प्लिट गर्दैन किनकि मैले यति नै छोड्छु। तपाईहरुले यसै गरी बुट्टा बढाउँदै लैजाँदै बुट्टा बढाउँदै लैजाँदै गर्नुभयो भने जत्रो पनि बनाउन सक्नुहुन्छ र यो यसरी तन्किने पनि गर्छ। मैले तपाईहरुलाई चाहिँ यति बनाएँ र यसरी नै यति बनाएर सिकाएँ। अब मैले यसको यो साइडमा एउटा डोरी हुन्छ, यो साइडमा एउटा डोरी हुन्छ र यो साइडमा डोरी बनाउने पनि यहीमा डोरी बनाउने हो। ठिक 4 ठाउँ डोरी हुनुपर्छ यी। मैले अब डोरी बनाउन सुरु गर्दै छु। मैले यो बुट्टा पनि कम्प्लिट गरेन। मैले चाहिँ 1 2 3 4 5 5वटा बुट्टा कम्प्लिट नभएरै मैले बन्द गर्दै छु। तपाईहरुले चाहिँ यही बुनाइमा जत्रोसम्म पनि बनाउन सक्नुहुन्छ। अब यही कर्नरबाट 4 ठाउँ डोरी बनाउनु पर्ने हुन्छ। अब 1 2 3 सिक्री तान्ने, त्यसपछि यसरी राखेर 1 2 3 4 गरेर यहाँनिर तपाईहरुले 10 जालीसम्म तानेर बुन्न सक्नुहुन्छ। मैले चाहिँ 1 2 3 4वटा मात्रै तान्छु किनकि मेरो सानो छ यो मुनिको चडुवाको साइज, त्यसैले तपाईहरुको अलि ठुलो बनाइसकेपछि यो फेरि मण्डपमा बाड्नु पर्ने डोरी हुन्छ, त्यसैले अलिकति पक्का पनि बनाउनु पर्छ। त्यसैले तपाईहरुले यहीँनिर यसरी
यसमा मात्रै नभएर योतिर पनि यसरी धेरै घर, कम्तीमा पनि 10 घर जति बुन्नु होला। त्यसपछि माथितिर बुन्दै जाने। 1 2 3 4 5 6 वटा भइसकेको छ। अब मैले यति नै बुन्छु। तपाईहरुले यदि अलि ठुलै बनाउनु चाहनुहुन्छ, डोरी अलि मोटो बनाउन चाहनुहुन्छ भने यो जाली र यो जालीमा पनि बुन्न सक्नुहुन्छ। मैले चाहिँ यसमा मात्रै बुने। अब यसरी बनाइसकेपछि फेरि योतिर फर्काएर 1 2 3 4 गराउने अनि यसै गरी प्रत्येक सिग्रीमा बुन्दै जाने। यसलाई पछि जोडेर पछि बुनेर जोडे पनि हुन्छ, तर यसमै यसरी बुन्दै गए पनि हुन्छ। अनि फेरि योतिर यसरी फेरि योतिर यसरी डोरी बनाउनु पर्ने हुन्छ। यसले मात्र धेरै बुन्ने अनि माथितिर बुन्दै लगेर डोरी बनाउँदै लाग्नु पर्ने हुन्छ। यी फेरि योतिर फर्काउने अनि यसरी यसलाई जति सक्दो एकदमै लामो बनाउनु पर्छ र यसले साइडको मण्डपको साइडको भागहरुमा बार्न सजिलो हुन्छ। अब मैले यसै गरी यो पट्टी पनि राख्ने छु अनि यो पट्टी पनि राख्ने छु र यो अर्को यो पट्टी पनि यही कर्नरको डिजाइनमा जोड्ने छु। यसै गरी बनाउने छु र यसको अन्तिम फिनिशिङ भएको पार्ट चाहिँ मैले भाग 2 मा राख्ने छु। र हजुरलाई आजको यो बुनाई कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला र यसको अन्तिम भाग र यसको अर्को भाग हेर्नको लागि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। मैले छिट्टै लिएर आउने छु यसको भाग 2 मा चाहिँ यो कम्प्लिट हुनेछ। भाग 1 मा मैले यति नै राखे। नमस्ते।